समाधि समाधि ये
उहाँका दशा सोझा हेर्नुहोस् त त्यहाँ आज दोकान आलुले जाँदा धन्न आक्रमण एकदम सोझा शत्रु आइकै शत्रुसित जोगिनु भयो क्या उहाँ उहाँ उसले त खान लागिराखेको लगेर यो कागज त्यो कागज हो त्यो कागज हो त्यो बोरा छेड्यो भने त सर यो सर्प तपाईँले गाउँघरमा कस्तो सर्प देख्नु हजुर त्यो सर्पमा चाहिँ यो सबभन्दा ठुलो तिन कुखुरा हुन्छ यो सर्प संसारमा एकदम थोरै पाइने सर्पहरूमध्ये र संसारमा यसको एकदम ठुलो महत्त्व छ होइन म तपाईँलाई धेरै कुरा बोल्दिनँ थोरै कुरा गर्छु के छ त भन्दाखेरि यो सर्प देखेर तपाईँहरू विषालु हो भन्नुभयो विषालु हो र यो सर्प संसारको अल्पसर्प संसारको सबभन्दा ठुलो विषालु सर्प यसले एकचोटि तोड्दाखेरि 40-50 मान्छे मर्ने देख्ने मान्छेको शरीरले र संसारमा यसले टोकेर 3 मिनटमा मान्छे मरेको छ एभरेज आधी घन्टा र एउटा हातले तोड्दाखेरि 3 घन्टामा मर्छ होइन हाम्रो देशमा अहिलेसम्म प्राकृतिक रूपमा यो सर्पले कुनै पनि मान्छेलाई टोकेको छ यो कस्तो सर्प हो त भन्दाखेरि संसारको सबभन्दा ठुलो विषालु सबभन्दा धेरै विष भएको सर्प हो र यसको 12 मिलिग्राम विषले एउटा मान्छे मर्छ तर यसले एकचोटिमा 600 मिलिग्रामसम्म विष चाहिँ मान्छेको शरीर मर्छ कतिजना मान्छे मर्नु तर संसारको इतिहासमा घाँसपात गर्दा जङ्गल जाँदाखेरि गाउँघरमा यसले मान्छे टोकेको इतिहासै छ संसारमा एकदम थोरै छ त्यस्तो भाषा घटनाहरू तर हाम्रो देशमा अहिलेसम्म प्राकृतिक रूपमा यो सर्पले कुनै पनि मान्छे टोकेको छैन र अहिलेसम्म मैले यो सर्पको बारेमा सोधखोज अध्ययन गर्ने दौरानमा मैले पत्ता लगाएको 3 मान्छे मरेको छ त्यो कस्तो मान्छे त भन्दाखेरि सर्प सुमाउने मान्छेहरू गएको वर्ष पूर्वी तराईमा एकजना प्रहरी उनी सर्प समात्ने गर्थे र एक दिन साँझ दारू खाएर घरभित्र गएछन् घरभित्र सर्प थियो उसले त्यो सर्प समाते र खेलाउनु थाल्यो खेलाउँदाखेरि उसको हातमा पुगिदियो सायद दिनु भन्नु र ऊ चाहिँ साथ लिन्थ्यो त किन मऱ्यो किन टोकेको भन्दाखेरि उसले समाते खेलायो चलायो मैले तपाईँले समात्न खाएँ चलाउनु थाल्यो भने तपाईँ मलाई के गर्नु प्रतिरोध गर्थे यसले जति पनि मान्छे टोकेको छ प्रतिरोधमा मात्रै टोकेको छ यसले यसको चाहिँ हामीसँग कुनै पनि स्वार्थ छैन यसको हामी खाना पनि होइन मान्छेले पो दाजुभाइलाई 8 किलोमा झगडा पर्छ छरछिमेकमा झगडा पर्छ एउटा लेनदेनमा झगडा पर्छ र योसँग हाम्रो कुनै लेनदेन छ 8 किलोको झगडा छ केही छैन त्यस कारण यसले मान्छेलाई टोक्नुमा यसको कुनै पनि स्वार्थ छैन जब यो अप्ठ्यारोमा पर्छ त्यतिखेर मात्रै यो यसलाई संसारमा के भन्छन् त भन्दाखेरि मान्छेहरूले यसलाई सर्पलाई एग्रेसिभ भन्छन् तर हामी के भन्छौँ त एग्रेसिभ होइन तपाईँसँग न्यु खोजेर झगडा गर्न आउनु एग्रेसिभ हुन्छ तर तपाईँले प्रतिरोध गर्नु भने एग्रेसिभ होइन त्यो रियाक्टिभ मात्रै हो सर्प सिर्फ रियाक्टिभ र यसले अहिलेसम्म प्राकृतिक वातावरणमा मान्छे टोकेको हाम्रो देशमा इतिहास छ अर्को कुरा के छ त भन्दाखेरि तपाईँको गाउँघरमा चाहिँ मान्छे टोक्ने सर्प कुन हो थाहा छ तपाईँलाई तपाईँ हर्यो